NepalNews.com. News from Nepal, as it happens. विगत तीन महिनादेखि रिक्त रहेको संविधान सभा संवैधानिक समितिको सभापतिमा नेपाली काङ्ग्रेसका सभासद निलाम्बर आचार्य निर्वाचित हुनुभएको छ। सिंहदरबारमा शुक्रबार भएको समितिको निर्वाचनमा एकीकृत माओवादीका सभासद नारायण काजु श्रेष्ठलाई पराजित गर्दै आचार्य विजयी हुनुभएको हो। श्रेष्ठको पक्षमा 21 मत परेको थियो भने आचार्यका पक्षमा 29 मत परेको थियो। आचार्यलाई काङ्ग्रेस सभासद सुप्रभा घिमिरेले प्रस्ताव गर्नुभएको थियो भने सोही पार्टीकी रत्न शेरचन्दले समर्थन गर्नुभएको थियो। श्रेष्ठलाई भने सोही पार्टीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रस्ताव र देव गुरुङले समर्थन गर्नुभएको थियो। आचार्यलाई 22 दलीय गठबन्धनको समर्थन रहेको थियो भने श्रेष्ठलाई केही साना दलको मात्र समर्थन रहेको थियो। आज निर्वाचन हुनुभन्दा अगाडि सम्म पनि प्रमुख दलहरूबीच सहमतिमा पुग्न नसकेपछि निर्वाचन भएको हो। संवैधानिक समितिका 63 सदस्यहरू मध्ये आजको मतदानमा 50 जनाले मात्र मतदान गर्नुभएको थियो। समितिका 4 सदस्यहरू केशव प्रसाद मैनाली, बुद्धरत्न मानन्दर, प्रेमबहादुर सिंह र लक्ष्मीलाल चौधरी अन्य समितिमा पनि रहेका कारण मताधिकार प्रयोग गर्न पाउनु भएन। मतदानलाई राप्रपा नेपालका 1 र तराई मधेस लोकतान्त्रिक पार्टीका 3 सदस्यले बहिष्कार गरेका थिए भने सभासद अरुल मिया हक उपस्थित भएर पनि मतदान गर्नु भएन। तमलोपाले भने आजै सर्वोच्च अगाडि भएको विरोध प्रदर्शनमा प्रहरीले आफ्ना कार्यकर्तामाथि ज्यादती गरेको कारण देखाउँदै बहिष्कार गरेको हो। समितिका सदस्यहरू उपेन्द्र यादव, सुनिल प्रजापति, परी थापा, एमएस थापा अनुपस्थित रहनु भएको थियो भने समितिमा ज्येष्ठताको आधारमा अध्यक्षता गर्नुभएका कुलबहादुर गुरुङले मतदान गर्न पाउनु भएन। माओवादीका उम्मेद्वार श्रेष्ठले आफ्नो पार्टीका 18 सहित सत्ता गठबन्धनको दलित जनजाति पार्टीका विश्वेन्द्र पासवान, जनता दलकी गायत्री सहारा, रुक्मिणी चौधरीको मत पाउनु भएको थियो। समितिका सभापति माधव कुमार नेपाल प्रधानमन्त्रीमा निर्वाचित भएपछि खाली रहेको पदको निर्वाचन गत भदौ 1 गते तोकिएकोमा दलहरूबीच सहमति खोज्नका लागि आजलाई सारिएको थियो। आज पनि दलहरूबीच सहमति खोज्ने प्रयास भए पनि असफल भएपछि बिहान 8 बजे हुने भनिएको निर्वाचन प्रक्रिया 11 बजे सुरु भएको थियो। संवैधानिक समितिमा एकीकृत माओवादीका 18, काङ्ग्रेसका एमालेका 9, फोरम लोकतान्त्रिक र तराई मधेस लोकतान्त्रिक पार्टीका 3 र फोरम तथा अन्य साना पार्टीका 1-1 गरी 63 सदस्य रहेका छन्। सबै प्रमुख दलका शीर्ष नेताहरू सदस्य रहेको समितिको सभापति निर्वाचनमा सबै शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। नवनिर्वाचित आचार्य 2047 सालको संवैधानिक मस्यौदा समितिको सदस्य, पूर्व कानून मन्त्री तथा राजदूत समेत रहिसक्नु भएको छ। यसैबीच संवैधानिक समितिको सभापतिमा निर्वाचित भए लगतै संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङले आचार्यलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा उहाँले आचार्यलाई शपथ गराउनु भएको हो। संवैधानिक समितिको सभापति निर्वाचन सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.